तिमले कमल देखी छौ कडा तिमी सितै काली गर्नी हो झगडा तौलगिरीमा हे तिमले गरा गीतैमा झगडा मेरो लागि कमल नै तगडा तौलगिरीमा हे नयाँ कथा पुरानो व्यथा बिस्तार बिस्तार काली पार्दिउँला बाते ता तौलगिरीमा नमस्कार संसारभरिबाट सारङ्गी संसार हेरेर बस्नुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पनि हार्दिक स्वागत गर्न आइपुगे म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार टिम सधैँ झैँ हार्मोनियममा केम थापा हुनुहुन्छ यसै गरी बाँसुरीमा करण परियार मादलमा कुमार लामिछाने र अर्को मादलमा शिव अनुराग हुनुहुन्छ हाम्रो सारङ्गी संसारको यो बलियो टिम यहाँहरू समक्ष उपस्थित भएका छौँ पक्कै पनि यहाँहरूकै माया यहाँहरूकै साथ र सपोर्टले हामी निरन्तर अगाडि बढिरहेका छौँ सकेसम्म हामी यहाँहरूलाई हरेक दिन साँझ 8 बजे सारङ्गी संसारमा रमाइलो रमाइला प्रस्तुतिहरू कहिले विरहका गीत कहिले रमाइला गीतहरू कहिले देशका गीत कहिले परदेशका गीत कहिले गाउँघरका गीत मानवीय जीवनमा हामी जे जे भोग्छौँ त्यो गीत मार्फत प्रस्तुत गर्ने एउटा रमाइलो कार्यक्रम लोकदोहोरी कार्यक्रम सारङ्गी संसारमा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ पक्कै पनिहरूले आज सारङ्गी संसारमा एकदमै नयाँ नयाँ अनुहारहरू देखिराख्नु भएको छ र हामीले आज यिनै नयाँ अनुहारहरूलाई यहाँ समक्ष परिचित गराउन गइरहेका छौँ आज हामीसँग हुनुहुन्छ विनोद कुइकेल हुनुहुन्छ कपनबाट हुनुहुन्छ यहाँलाई स्वागत छ सारङ्गी संसारमा यसै गरी भाकामा साथ दिनको निम्ति रिजन सुनार हुनुहुन्छ यता सिद्धार्थ आलेमगर हुनुहुन्छ र लेखनाथ विश्वकर्मा र हामीसँगै रमाउनको निम्ति पाल्नुभएको छ गोमा गिरी दिदी हुनुहुन्छ यसै गरी देवी आले दिदी हुनुहुन्छ साथमा राधिका गिरी आमा हुनुहुन्छ र मातृका गिरी यहाँहरू सबै सबैलाई सारङ्गी संसारमा स्वागत गर्दछु पुरुष कलाकारको परिचयपछि हामी यता महिला कलाकारतर्फ लाग्छौँ र आज दोहोरीमा विनोद कुइकेलसँग घम्साघम्सी गर्नको निम्ति आज अत्यन्तै भर्खर दोहोरी गायिका हुनुहुन्छ यहाँका दोहोरी मैले धेरै युट्युब च्यानलहरूमा यसै गरी इन्द्रणी मार्फत पनि सुन्दै आइरहेको छु एकदमै मिठो गाउनुहुन्छ सङ्गीता अधिकारी हुनुहुन्छ काभ्रेबाट यहाँलाई स्वागत छ सारङ्गी संसारमा यसै गरी सम्झना श्रेष्ठ हुनुहुन्छ साँखुबाट यता मिना खड्का दिदी जोरपाटीबाट र सपना रोका हुनुहुन्छ स्याङ्जाबाट र आज हामीसँगै रमाउनको निम्ति बिना विश्वकर्मा हुनुहुन्छ यसै गरी कविता गिरी र यता निरो लामा सँगसँगै सारता गिरी दिदी पनि हुनुहुन्छ यहाँहरू सबैलाई सारङ्गी संसारमा स्वागत गर्दछु लौ त दर्शक महानुभावहरू सम्पूर्ण गायक गायिका कलाकार वाद्यवादकहरूको परिचयपछि हामी आजको दोहोरी भाका अगाडि बढाउने क्रममा छौँ आज असाध्यै मिठो दोहोरी परेको छ अग्रज गायक आदरणीय बद्री पराजुली दाईको लय सङ्कलनमा रहेको गीत मिठो दोहोरी भाका धौलागिरीमा सके गुन्तिर होला नत्र फेरिमा आजको दोहोरीमा हामी प्रस्तुत गर्छौँ स्वीकार्नुहोला सबन्दको किन आउँछ काली दोरीको झझलको धौलागिरीमा धौलागिरीमा सके गुन्तिरौलागिरीमा सबन्दको किन आउँछ दोरीको झझलको धौलागिरीमा धौलागिरीमा सके गुन्तिरौलागिरीमा धौलागिरीमा चेहरा
कोइले यता कोइले को उता तिमी किन काली भयो त बेपत्ता धौलागिरीमा सके कुन फेरौला नत्र फिरेमा कोइले को उता तिमी किन भयो त बेपत्ता धौलागिरीमा सके कुन फेरौला नत्र फिरेमा हे नपार भो बाच्नु कि मरिनु तिमले वास्तै गरेनौ के गरेनु कथा र कविता दुनियालाई के देखाउ रमिता धौलागिरीमा सके गुण फेरौला नत्र फिरेमा कथा र कविता दुनियालाई के देखाउ रमिता धौलागिरीमा सके गुण फेरौला नत्र फिरेमा धौलागिरीमा सके गुण फेरौला नत्र फिरेमा हे राखे नौ भो त्यो दिलमा मेरो नाम बडन गर्ने देख्दिन कतै ठाउँ को होला र कान तिमले मेरो सुन्यौ र बिलौना धौलागिरीमा सके गुण फेरौला नत्र फिरेमा होला र कान तिमले मेरो सुन्यौ र बिलौना धौलागिरीमा सके गुण फेरौला नत्र फिरेमा धौलागिरीमा सके गुण फेरौला नत्र फिरेमा हे खादै नौ क्याउ पोसिलो डाइट पनि बन्न बिर्स्याइ छ भो हाइट पनि लाउन र खान कहिले मेरो काली राख्यौ र सम्झना धौलागिरीमा सके गुण फेरौला नत्र फिरेमा लाउन र खान कहिले मेरो राख्यौ र सम्झना धौलागिरीमा सके गुण फेरौला नत्र फिरेमा धौलागिरीमा हे मलाई भेट्न यहाँसम्म रहेछ सट पाइने मागेर लारैछ धौलागिरीमा
चिकाली छोडेर हिँडेको यो सर्पनी मलाई मिना लेखिँदैको मन पापी भाछ अरु भन काली के भन्न मन लाछ धौला गिरीमा सके गुन्थी रौला नत्र फिरीमा मन पापी भाछ अरु भन के भन्न मन लाछ धौला गिरीमा सके गुन्थी रौला नत्र फिरीमा धौला गिरीमा हे देखना साथै भाको थियो ठिजन तिमलाई मनाइ पराउन मरि जाम धौला गिरीमा धौला गिरीमा सके गुन्थी रौला नत्र फिरीमा भाको थियो ठिजन तिमलाई मनाइ पराउन मरि जाम धौला गिरीमा धौला गिरीमा सिकी नएका त सिकी किन होला काली यो दिलमा बसे कि धौला गिरीमा सके गुन्थी रौला नत्र फिरीमा नएका त सिकी किन होला यो दिलमा बसे कि धौला गिरीमा सके गुन्थी रौला नत्र फिरीमा धौला गिरीमा हे माया लाउन जान्दिन दुईतिर मेरो नजर गएको छ उइतिर धौला गिरीमा धौला गिरीमा सके गुन्थी रौला नत्र फिरीमा जान्दिन दुईतिर मेरो नजर गएको छ उइतिर धौला गिरीमा धौला गिरीमा सके गुन्थी रौला नत्र फिरीमा धौला गिरीमा सके गुन्थी रौला नत्र फिरीमा ए मलाई जारी तिमलाई छ सौता कतातिर काली गरौँ त सम्झौ त धौला गिरीमा सके गुन्थी रौला नत्र फिरीमा मनलाई छ सौता कतातिर गरौँ त सम्झौ त धौला गिरीमा सके गुन्थी रौला नत्र फिरीमा धौला गिरीमा सके गुन्थी रौला नत्र फिरीमा धौला गिरीमा
कमल देखी छौ कडा तिमी सितै काली गर्ने हो झगडा धौलागिरीमा सके गुन्थे रौला नत्र फिरेमा देखेउ छौ कडा तिमी सितै गर्ने हो झगडा धौलागिरीमा सके गुन्थे रौला नत्र फिरेमा धौलागिरीमा हे तिमले गरा गीतैमा झगडा मेरो लागि कमल नै तगडा धौलागिरीमा सके गुन्थे रौला नत्र फिरेमा गीतैमा झगडा मेरो लागि कमल नै तगडा धौलागिरीमा कथा पुरानो व्यथा बिस्तार बिस्तार काली पारदिउँला बाध्यता धौलागिरीमा सके गुन्थे रौला नत्र फिरेमा पुरानो व्यथा बिस्तार बिस्तार पारदिउँला बाध्यता धौलागिरीमा सके गुन्थे रौला नत्र फिरेमा धौलागिरीमा सके गुन्थे रौला नत्र फिरेमा देखि के जता लान्छन् पछिलाई उहिन्छु कमल भाइलाई लाग्ने भो दशा च्याखी हान्न आइपुग्यो झन् मजा धौलागिरीमा सके गुन्थे रौला नत्र फिरेमा लाग्ने भो दशा च्याखी हान्न आइपुग्यो झन् मजा धौलागिरीमा सके गुन्थे रौला नत्र फिरेमा धौलागिरीमा सके गुन्थे रौला नत्र फिरेमा हे अघि देखि नजर लागि छिन् दिदीलाई जाऊ बेहु नै बाँकी छिन् कोरेको किन रुन्छौ काली मन मात्रै छोरेको धौलागिरीमा सके गुन्थे रौला नत्र फिरेमा टुपी कोरेको नन रुन्छौ मन मात्रै छोरेको धौलागिरीमा सके गुन्थे रौला नत्र फिरेमा धौलागिरीमा सके गुन्थे रौला हे फकाउनलाई खुब नाजिक भन्छन् नपाएसी सबैले यही भन्छन् धौलागिरीमा
छोटो माया लाउदिन पाप लाग्छ साउनको काठ काली हिउँदमा काम लाग्छ धौलागिरीमा धौलागिरीमा सके कुन फेरौला नत्र फेरीमा लाउदिन पाप लाग्छ साउनको काठ हिउँदमा काम लाग्छ धौलागिरीमा धौलागिरीमा सके कुन फेरौला नत्र फेरीमा हे तिमी बाटा पछाडी सरे है भेना भन्दै दर्शन गरे है तिम्रो मोहनी लगाउने सात दिन भोकै खाली बसे नि अगाउने धौलागिरीमा धौलागिरीमा सके गुण फेरौला नत्र फेरीमा मोहनी लगाउने सात दिन भोकै बसे नि अगाउने धौलागिरीमा धौलागिरीमा सके गुण फेरौला नत्र फेरीमा धौलागिरीमा लुरे तिमी छेउ ड्याम हाल्न खोज्यौ काली भोक्सीमा घर ल्याम धौलागिरीमा सके गुण फेरौला नत्र फेरीमा तिमी छेउ ड्याम हाल्न खोज्यौ भोक्सीमा घर ल्याम धौलागिरीमा सके गुण फेरौला नत्र फेरीमा धौलागिरीमा सके गुण फेरौला नत्र फेरीमा गयो कुलो र कुरो बोल्ने भयो काली दुइटैको पुरपुरो धौलागिरीमा धौलागिरीमा सके गुण फेरौला नत्र फेरीमा कुलो र कुरो बोल्ने भयो दुइटैको पुरपुरो धौलागिरीमा धौलागिरीमा सके गुण फेरौला नत्र फेरीमा धौलागिरीमा सके गुण फेरौला नत्र फेरीमा धौलागिरीमा
दर्शक महानुभावहरु अब यो दोहोरीले यो भन्दा अगाडि बढायो भने पक्कै पनि यहाँ लडाई होला जस्तो लाग्यो मलाई उहाँले टिपेर पछाने कुरा गरिसकेपछि मैले यसलाई एकदम रोक्न चाहे यो झगडालाई अब यो भन्दा अगाडि जान दिन्नहुन्न जस्तो लाग्यो पक्कै पनि विनोद कुइकेल असाध्यै मिठा शब्द सिर्जना गर्न खप्पिस माहिर हुनुहुन्छ रहेछ एकदमै आनन्द लाग्यो मलाई यहाँले गाएका शब्दहरू सुन्दा यसैगरी सङ्गीत अधिकारी पनि उत्तिकै टगडा हुनुहुन्छ आज सारङ्गी संसारमा आएर यो गीत गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो म पहिला काठमाडौँको यो जात्रा मात्रामा हल्का फुल्का गीत गाउँथेँ र यो गीत गाउने क्रममा नाच्ने गर्दा गर्दै गीत गाउन छोड्दिएँ मैले अनि अब उमेरले गर्दाखेरि पनि स्वरले अलि साथ नदिएको भएर खासै म त्यति गीत गाउँदिनँ भने अनि प्रसङ्ग कता लाने भन्ने कुरा हुन्छ अब गहिरेर जाउँ भने बहिनीसँग के गहिरेर जाने भनेर झगडै गरौँ भनेर हामीले गफै गरेका थियौँ त्यही भएर अलिकति इन्टरटेनमेन्ट होस् भनेर पनि अलिकति ठट्यौली टाइपको गीत चाहिँ गाउन खोजेको रमाइलो लागिरहेको छ आज पहिलोचोटि हो म यसरी स्टेजमा बसेर गीत गाएको खासै मलाई त्यति खासै त्यस्तो गीत गाउन नै आउँदैन यो जति गाएँ त्यति गाउन आउने हो यो खासै मेरो प्र्याक्टिस पनि छैन एक्कासी आएर गीत गाएँ यो हजुरहरूको परिवारलाई सबैलाई धेरै धेरै धन्यवाद छ मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद धन्यवाद छ यहाँले आफ्नो समय अरू पनि काम थियो होला अन्त पनि जानु थियो होला जे सबै काम छोडेर आज सारङ्गी संसारकै लागि भनेर आजको दिन छुट्याउनु भयो आजको यो समय छुट्याउनु भयो त्यसका लागि धन्यवाद दिन चाहन्छु र यता सङ्गीत अधिकारी हुनुहुन्छ काभ्रेबाट हुनुहुन्छ काभ्रे नजिकै पर्यो जे होस् लोकदोहोरी गीत धेरै मन पराउनुहुन्छ पक्कै पनि आज सारङ्गी संसारमा आएर गाउँदा कस्तो अनुभूति गर्नुभयो हजुर सर्वप्रथम त कमल सर हजुरलाई धन्यवाद दिन चाहन्छु हाम्रो यो सारङ्गी संसार हेरेर बस्नुहुने देश तथा विदेश जहाँ जस्तो ठाउँबाट हेर्नु भएको छ हजुर सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै गीतहरू मन पराउनु भएको पनि छ होइन र सारङ्गी संसारमा पनि मलाई धेरै आउने रहर थियो यहाँभन्दा धेरै अगाडिदेखि पनि आउन खोजिरहेको थिएँ तर यहाँ आउने माध्यम मिलेको थिएन म हेरिरहन्थेँ यहाँको गीत हाम्रो सपनाजीले गाउनुभएको प्रतिमा बहिनीले गाउनुभएको अनि हाम्रो आशा बिसीले गाउनु भएको प्रायः हेरिरहेको हुन्छु आज चाहिँ हाम्रो यहाँ मिना दिदीले यहाँसम्म आउने बाटो बनाइदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद छ आज मिना दिदीले बाटो देखाउँदै ल्याउनु भयो अब यो बाटो नबिर्सनु होला होइन आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै उपस्थिति रहोस् सारङ्गी संसारको यो साङ्गीतिक यात्रा अझै रमाइलो बन्दै जाओस् हामी सारङ्गी संसारको गीत सङ्गीत सँगसँगै अन्य कुराहरूलाई पनि बिस्तारै जोड्ने एउटा प्रयास पनि गरिरहेका छौँ पक्कै पनि यहाँहरूको साथ सहयोग रहनेछ र आजको लागि भने क्यामेरामा ताराकान्त विश्वकर्मा पदम लुवागुन यसै गरी साउन्ड सिस्टममा पवन भाइलाई विशेष धन्यवाद दिँदै आजको यो बसाइबाट भने छुट्टिन चाहन्छौँ हस्त नमस्कार